बाढ़ी पहिरो प्रभावित क्षेत्र निरीक्षण का लागि प्रधानमंत्री देउबा पूर्वी नेपालमा विदेशबाट मागेर भए पनि पीडितलाई राहत दिने दावी। सातवटै प्रदेशका कृषि मन्त्रीहरूको भेला हुने, बेमौसमी वर्षापछिको बाढी पहिरोबाट पीडितलाई राहत दिने बारे छलफल गर्ने। अहिलेको सरकार 3.5 महिनामा नै ठलफलको स्थितिमा पुगेको एमाले अध्यक्ष ओलीको भनाई, प्रदेश प्रमुख फेर्ने, राजदूत फिर्ता ल्याउने काम गरेको भन्दै आपत्ति। स्थानीय चुनाव वैशाखमै हुने, कंग्रेस नेता गगन थापाको भनाई, ओडा र पालिकामा सोही अनुसार तयारीमा जुट्न नेता कार्यकर्तालाई निर्देशन। नेपाल विद्युत प्राधिकरणका कर्मचारी संघको 12 महाधिवेशनबाट अध्यक्षमा पुनः जनार्दन भट्टराई निर्वाचित। पाल्पा जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको भीड बढ्दो, दशैं सकिएसँगै नागरिकता र राहदानी बनाउनेको खुइचो। बागलुङ घोडाबाद सडक कालो पत्रका लागि निर्माण कम्पनीसँग वर्षौं अगाडि सम्झौता, प्रगति भने शून्य। चाँगुनारायण नगरपालिकाले लगायो बुंगुर पालनमा रोक, प्रदूषण बढाएको र प्राकृतिक सौन्दर्यतामा असर पुर्याएको भनाए। साताको पहिलो दिन नेप्से परिसूचक 27.51 अङ्कले बढ्यो, कारोबार रकममा भने देखिएन उल्लास, 58,18,025 कित्ता सेयर किनबेच। जातीय विभेद विरुद्धको विद्रोहलाई बदनाम गर्न र आफूलाई अपराधी बनाउन चाहेको माओवादी अध्यक्ष पुष्पकमल दाहालको आरोप, कतिपयले संघीयता उल्ट्याउन चाहेको भनाई। सीके राउत नेतृत्वको जनमत पार्टीको विरोध गर्दै महोत्तरीको बर्दिवासका कर्मचारी सडकमा, राजेश्वर कुशवाहाले न्याय नपाए आन्दोलन जारी राख्ने चेतावनी। प्रधानमन्त्रीले बाढी पहिरो प्रभावित कर्णाली प्रदेशको स्थलगत अवलोकन नगरेकोमा सांसद गजेन्द्र बहादुर महतको आपत्ति, कर्णाली प्रदेशका पनि मान्छे हुन् भन्ने कुराको हेक्का राख्न चेतावनी। झापाका बाढी पीडितलाई राहत वितरण सुरु, 4,00,000 बराबरको खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा वितरण। मोरङका बाढी प्रभावितको राहत र पुनर्स्थापनाको पहल नभएकोमा सरकारसँग गुनासो, डुबानको दीर्घकालीन समाधानमा चासो नदिएको आरोप। अर्थमन्त्री जनार्दन शर्मा र नेपालका लागि बेलायतका राजदूत निकोला पोलिट बीच भेटवार्ता, द्विपक्षीय हित र नेपालमा जलवायु परिवर्तनको असरबारे छलफल। जंगलभित्र सडे गलेका काठको व्यवस्थापन नहुँदा राज्यले ठूलो नोक्सानी बेहोर्नु परिरहेको, लुम्बिनी प्रदेशका वन मन्त्री सुरेन्द्र हमालको भनाई, चाँडै व्यवस्थापन गर्ने प्रतिबद्धता। हुम्लाको चङखेली गाउँपालिका 3 जडीबुटी संकलन गर्न गएका 33 छिरिङ लामाको मृत्यु, 37 कर्मा सुन्डा लामा घाइते। प्रहरीको फरार सूचीमा रहेकी नेकपा एमालेकी सांसद गोलेफुन खातुन मिया पुनः चर्चामा, प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यको पक्षमा भोट हाल्न आउने हल्लापछि प्रहरी सतर्क। कंग्रेस महाधिवेशन समयमै हुन नसक्नुको कारण पार्टी सभापति शेरबहादुर देउबा रहेको वरिष्ठ नेता रामचन्द्र पौडेलको ठहर, सत्ताको आडमा पार्टीको नेतृत्व हत्याउने दाउमा रहेको आरोप। संयुक्त राष्ट्रसंघ स्थापना दिवस नेपालमा पनि विभिन्न कार्यक्रमका साथ मनाइयो, काभ्रेको पाँचखाल स्थित सेनाको तालिम केन्द्रमा विशेष कार्यक्रमको आयोजना। वर्षाका कारण पीडित नागरिकको सहायतामा तत्काल जुट्न तीनै तहका सरकारलाई इन्सेकको आग्रह, पूर्व तयारी तथा प्रतिकार्यको सुनिश्चितताका लागि काम गर्न जोड। संचार माध्यममा आएका खबरमा सत्यता नभएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको तर्क, मंगलबारबाट गोला प्रथा गरी पेशी तोक्ने प्रतिबद्धता। नेतृत्वले पार्टीलाई अस्त व्यस्त पारेको नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको आरोप, पार्टीलाई गुटबन्दीबाट मुक्त गर्नु अहिलेको आवश्यकता भएको भनाए। अखिल नेपाल जनसांस्कृतिक महासंघ दोलखाको संयोजकमा राजकुमार लामिछाने चयन, राजनीतिक सांस्कृतिक क्रान्तिलाई निरन्तरता दिने प्रतिबद्धता। बाढी पीडित महिला बाल बालिका र ज्येष्ठ नागरिकलाई छुट्टै राहत दिने मन्त्री उमार रेग्मीको प्रतिबद्धता, राहत वितरणको काममा ढिलाइ नगर्न स्थानीय सरकारलाई आग्रह।
खेलाडीको मनोबल बढाउन सरकारले ध्यान दिने खेलकुद मन्त्री महेश्वर जङ गहतराजको प्रतिबद्धता। नेपाली माटो र गौरव गाथालाई सम्झिएर खेल्न खेलाडीलाई आग्रह। मोरङको केराबारीमा रहेको सिन्दुरे खोलामा एक पुरुष मृत फेला, मृतक 35 वर्षीय इन्द्रबहादुर तामाङ। नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सार्ने, थापाथलीमा ठाउँ साँगुरो भएकाले सार्न लागिएको भनाई। वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफलेलाई सेवाग्राहीले गरे कार्यकक्षमा हातपात, दुर्व्यवहार गर्ने सेवाग्राही प्रहरीको नियन्त्रणमा। झापाको शिव शताक्षीमा जितेन्द्र साक्यको घरबाट 4 जुवाडे पक्राउ, 3 बोक्ता सहित 1,73,500 रुपियाँ बरामद। शुक्रबारसम्म लाइसेन्सको नयाँ आवेदन खुल्ने, यातायात व्यवस्था विभागको भनाई, नयाँ आवेदकको ट्रायल पुस भन्दा अगाडिसम्म नहुने निश्चित। सल्यानको कपुरकोटमा VA1618 नम्बरको जीप दुर्घटना, 18 वर्षीय आशिष बस्नेतको मृत्यु, 7 जना घाइते। मोरङको लेटाङमा मोटरसाइकलको ठक्करबाट 1 महिलाको मृत्यु, मृत्यु हुनेमा 50 वर्षीय अम्बिका ढकाल। आइतबार सुनको मूल्य तोलामा 400ले वृद्धि, छापावाला सुनको मूल्य प्रति तोला 92,100 कायम। मानसिक रूपमा अरू दल एमालेसँग पराजित भइसकेको संसदीय दलका उपनेता सुभाष निम्बुवाङको तर्क, एमाले फुटाउन लागेका प्रतिक्रियावादी शक्ति डराएको भनाई। व्यवसायी दुर्गा प्रसाई औपचारिक रूपमै नेकपा एमालेमा प्रवेश, एमाले अध्यक्ष केपी ओलीद्वारा भव्य स्वागत। सिन्धुपाल्चोकमा नेत्रप्रसाद दाहालको हत्या गरी आँगनमा गाड्ने 2 आरोपी सार्वजनिक, आरोपी 35 वर्षीय छिरिङ तामाङ र 33 वर्षीय कृष्ण मगर। पछिल्लो 24 घण्टामा थप 557 जनामा कोरोना संक्रमण पुष्टि, 877 जना संक्रमण मुक्त हुँदा 3 जनाको ज्यान गयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बोलाएको फुलकोर्ट, 14 जना न्यायाधीशद्वारा बहिष्कार, राजीनामा दिन दबाव। महाधिवेशन 2-4 दिन यताउता भएर कुनै फरक नपर्ने कंग्रेस सभापति शेरबहादुर देउबाको टिप्पणी, महाधिवेशन सार्ने पक्षमा आफू नरहेको भनाए। दमको समस्याले अस्पताल भर्ना भएका नेकपा माओवादी क्रान्तिकारीका महासचिव मोहन वैद्य डिस्चार्ज, स्वास्थ्य अवस्था सामान्य। महोत्तरीको मनरा सिसुवा नगरपालिका वडा नम्बर 10 मा निर्वाचन भएको 4 वर्षपछि पुनः मतगणना, स्वतन्त्र उम्मेद्वार रमेश कुमार राय विजयी। 970 ग्राम तौल भएको 1 थान गैंडाको खाक सहित काठमाडौँबाट 2 जना पक्राउ, पक्राउ पर्नेमा 19 वर्षीय तिलक बहादुर बस्नेत र 28 वर्षीय दीपक गोतामे। विश्व विकास सूचना दिवसको अवसर पारेर सर्लाहीको बलरामा सामुदायिक पुस्तकालय सञ्चालनमा पाठकको अभाव नहुने विश्वास। ललितपुरको मंगल बजारमा ग्लोबल आईएमई बैंकको नयाँ शाखा विस्तार, शाखाको संख्या 282 पुग्यो। दाङको तुलसीपुरमा NA6KH7633 नम्बरको यात्रुवाहक बस दुर्घटना, दुर्घटनामा परि 20 जना घाइते। आज र भोलि बालबालिकालाई भिटामिन ए तथा जुकाको औषधि खुवाइँदै यो वर्ष 27 लाखलाई भिटामिन ए तथा करिब 24 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने। अमेरिकाबाट कोरोना विरुद्धको फाइजर खोप नेपाल आउँदै 1,06,020 मात्र अनुदानको खोप सोमबार नेपाल आइपुग्ने। स्वास्थ्य सेवा विभागको महानिर्देशकमा डाक्टर दिपेन्द्र रमण सिंह नियुक्त, आइतबार गरियो जिम्मेवारी प्रदान। सेती अस्पतालमा कोरोना संक्रमित महिलाको मृत्यु, मृत्यु हुनेमा कञ्चनपुर बेलौरी नगरपालिका 9 की 55 वर्षीय महिला। नेपाली सेनाले गर्यो स्वास्थ्य क्षेत्रमा 50 भन्दा बढी कर्मचारी माग, 15 दिनका लागि आवेदन खुला। चन्द्रगिरी नगरपालिकामा प्रसूति अस्पताल निर्माण, अस्पताल निर्माणका लागि जर्मन विकास बैंकका प्रतिनिधि बीच सम्झौता। पूर्वी चितवनको रत्ननगर बकुलहर अस्पताल तोडफोड़, मध्यरातमा 5-6 जनाको समूहद्वारा अस्पतालको इमर्जेन्सी वार्डमा आक्रमण।
सड़क अवरुद्ध हुँदा बैतडीमा सुत्केरीको मृत्यु, मृत्यु हुनेमा दिलासैनी गाउँपालिका छ कि 21 वर्षीय पूजा थलाल। स्वास्थ्य सेवा प्रवाहमा जाजरकोटको बारेकोट गाउँपालिका उत्कृष्ट, अन्य सात पालिकालाई उछिन्दै बारेकोट उत्कृष्टमा पर्न सफल। उत्तर पूर्वी ताइवानमा गयो 6.5 म्याग्निट्युडको भूकम्प, भूकम्पमा परि 17 जनाको मृत्यु, 300 भन्दा बढी घाइते। उज्बेकिस्तानमा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान हुँदै 1,90,00,000ले मतदान गर्न पाउने, वर्तमान राष्ट्रपतिकै कार्यकाल दोहोरिने सम्भावना। टर्कीले अमेरिका सहित 10 देशका राजदूतको कूटनीतिक संरक्षण हटायो, विदेशी हस्तक्षेप स्वीकार्य नहुने राष्ट्रपति एर्दोगानको भनाई। कोलम्बियामा कुख्यात लागू औषध कारोबारी ओन्टोनिल पक्राउ ठूलो उपलब्धि हात पारेको प्रहरीको प्रतिक्रिया। भारतको हिमाचल प्रदेश र उत्तराखण्डको बीचमा पर्ने हिमाली क्षेत्रमा गएका 12 पर्यटकको मृत्यु, 2 घाइतेको उद्धार, बेपत्ताहरूको खोजी कार्य जारी। जर्मन बुन्डेसलिगा फुटबलमा बोरुसिया डर्टमुन्डको सहज जित, अर्मेनिया 3-1 गोल अन्तरले पराजित। इटालियन सीरी ए फुटबलमा बोलोग्ना पराजित, एसी मिलानले निकाल्यो 4-2 को सहज जित।